अब एउटा सानो एउटा अडियो चेक भन्ने मेरो सेगमेन्ट छ एकदम दाइले सुनेर चिन्नु होला है आवाज सुनेर ओके ल अनि म चाहिँ चाहिनँ के म आफ्नो बाटो हिँडेँ उहाँहरूले कलाकार बनोस् गाउँमा त तेरो छोरो बौलाउँदै हिँड्ने चाहिँ म त्यो बौलाउँदै हिँड्यो भने म हँसाउँदै हिँड्थेँ अनि घरमा कुरा लगाइदिँदा रहेछन् तेरो छोरो बौलाउँदै हिँड्छ कि तेरो छोरो सधैँ हुन्न सक्यो सकेन यसलाई एकचोटि रिपिट गर्न मिल्छ यसलाई सुरुदेखि जाउँ फेरि एकचोटि ओके पक्नुहोस् है त्यसो भने यसलाई मैले फेरि यहाँनिर सुरुदेखि होइन दाइ ओके ल जाउँ है त अनि म चाहिँ चाहिनँ के म आफ्नो बाटो हिँडेँ उहाँहरूले कलाकार बनोस् गाउँमा त तेरो छोरो बौलाउँदै हिँड्ने चाहिँ म त्यो बौलाउँदै हिँड्यो भने म हँसाउँदै हिँड्थेँ अनि घरमा कुरा लगाइदिँदा रहेछन् तेरो छोरो बौलाउँदै हिँड्छ कि तेरो छोरो सधैँ हुन्न यो आवाज मेचीको होइन मेचीको म त एक्सेन्टबाट चिन्न खोज्छु कि यो कोशीको आवाज पनि होइन होइन यो मेची कोशीको आवाज होइन सगरमाथाको पनि होइन सगरमाथाको होइन अब यहाँ काठमाडौँ वरिपरि सिन्धुपाल्चोक काभ्रे हो कि जस्तो पनि छ अब त्यसलाई पनि होइन भन्ने भने होइन त्यो त यो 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 पश्चिमतिर दाङतिर गयो यो अब ठ्याक्कै नाम नले पनि अघिदेखि एउटा फोटो आइरहेछ ममा होइन उहाँको एक्टिङ चाहिँ मैले एक्टिङकै आवाज आएको भए म चिन्थेँ होला इन्टरभ्यूको आवाज भएको भए म झुक्किएँ यो भटभटे माइलाको हो खतरा चिन्नु दाइ होइन मैले सुनेको थिइनँ उनको त्यो इन्टरभ्यू टाइपको ओके ल दाइ अर्को छ ल अब भटभटे माइलाको त एकदमै तपाईँले खर्लपै पार्नु म जतिको खुसी अब यो म भाग्यमा त विश्वास गर्दिनँ तर हेर्ने त्यसलाई काकताली कोइन्सिडेन्स भन्छ अङ्ग्रेजीमा हो भने सायद म जतिको भाग्यमानी त विश्वमा कोही जन्मेकै छैन सायद जन्मिन्छ धेरै कम जन्मेला म त्यस्तो भाग्यमानी अब यो कलाकारको आवाज होइन यो साहित्यकारको आवाज हो अथवा गीतकारको हुनसक्छ होइन यो सिङ्गर कमेडियनको होइन जस्तो लाग्यो अडियो चेक अनि एकजना चिन्नु पनि ठुलै चिज हो नि होइन यो चिनिने भने त घाटा छैन हिन्ट्स चाहिँ दिन सक्छु म तपाईँलाई हुन्छ वैज्ञानिक कृषि वैज्ञानिक कृषि वैज्ञानिक मदन दाई हो मदन दाई मदन राई खोटाङ शुभम हो दामी चिन्नु दाइ नेक्स्टमा जाउँ है त हामी अब त्यो तरिकाबाट राजनीति गर्नको लागि पनि आएका होइनौँ राजनीतिमा अलिकति इमान्दार हुनुपर्छ अलिकति भन्नाले अलिकति होइन कि पुरै इमान्दार हुनुपर्छ यो त कस्तो यो काङ्ग्रेस कम्युनिस्ट राप्रपा हुँदैन यो त होइन यो राजावादी पनि होइन यो राष्ट्रिय स्वतन्त्र पार्टीतिर गयो होइन मुकुलको आवाज हो मुकुल ढकाल होइन नि पक्नु त्यसो राजनीति गर्न को आयो पक्नुहोस् है मिलन होइन हिङ्स दिनु त्यसरी तपाईँकै प्रडक्ट हो yes he is Himesh सही यति त मिल्यो नि त मिल्यो अब अर्को छ ओके हिमेशलाई अलि दुःखले मात्र चिन्नु होइन हिमेशलाई नचिन्ने कारण हिमेशलाई आवाज नचिन्नेको चाहिँ उसको प्रस्तुति यो होइन नि त कलाकार ऊ त चर्किने हो नि त स्टेजमा यहाँ चर्किया छैन नि त त्यो हिसाबले कन्फ्युज भएको ओके सुनौ यो त एकदमै छोटो आयो त दाइ के त केही बुझिन तर यो त मेरै हो भन्ने बेला बात ओके अब यसलाई चाहिँ अलिकति ओके अब आउँछ ओके
ठुलो भयो भनेर फेरि ठुलो हल्ले चाहिँ मान्छे नआएर घाटा गयौँ दाजु हामी त भन्दा छोटो आयो तर मोटो आयो फोटो आयो फोटो छैन अडियो मात्रै छ बाना घाटा गयो भने होइन एक्सेन्टबाट पनि चिन्न सक्नुहुन्छ बुझेँ त होइन एक्सेन्ट त पूर्वको होइन क्या यो आवाजै होइन नि झापा मोरङको हो त होइन अझै पूर्वको पक्नु पो त्यही त झापा मोरङको होइन नि त झापा मोरङको होइन अझै उताको बुझेँ आङसाराङतिरको हो क्या आङसाराङ कविजी हो अघि तपाईँ एडिट गर्दै हुनुहुन्थ्यो तपाईँले त्यहाँबाट पनि त थाहा भइसक्यो नाम भनिदिनुहोस् नाम त किन भन्नु चिनिहाल्नु उपेन्द्र सुब्बा बस उपेन्द्र सुब्बा ओके ल कहिलेकाहीँ भेट हुन्छ आकल चुकल भेट हुन्छ कहिलेकाहीँ कफीमा भेट हुन्छ कहिलेकाहीँ यस्तै फङ्सनहरूमा भेट हुन्छ दाइ आफ्नै काममा बिजी हुनुहुन्छ छोटो आयो मिठो आयो यो त कडा दमदार आवाज छ फेरि एकदम ह्यान्डसम मान्छे पनि हो फेरि विपिनको त होइन विपिनको होइन उहाँको होइन मार्यो अब के हिङ्स दिनु कि चेन्ज गर्नु हो अलि दिलीप रायमाझी पुस्ताको दिलीप भाइ के छ हल्कुल भाइ दिलीप सँगसँगैको उहाँ सँगसँगै चल्नु भएको अलिकति उहाँभन्दा पनि थोरै सिनियर होला एकदम रमेश उप्रेती बिल्कुल त्यति दिएपछि त दाइले गरिहाल्नु हुँदो रहेछ नि ल अब लास्ट छ होला सेकेन्ड लास्ट अथवा लास्ट हिमाल जलेर आगो होस् मरुभूमिमा हिउँ परोस् कस्तो एलिना चौहान कस्तो स्वर छ त के हो यो एलिना त होइन हिमाल जलेर आगो होस् मरुभूमिमा खोइ के परोस् मेलिना हो त मेलिना पनि होइन समीक्षा हो होइन रचना हो रचना पनि होइन त्यसै अब तपाईँ भन्दिनँ 3टा अक्षरको छ चलेकै हो अहिलेको मिलनको होइन यो मिलनजीको पनि होइन झापा हो घरमा प्रविशा अधिकारी होइन तपाईँ कसरी चाहिँ के अरे नयाँ पुस्ता आएको छ सबै चिनेर छु अहिले सबै चिनेकै कलाकारको नाम लिइरहेको छु होइन त्यही त ओके तपाईँ केही पुस्ताका हुन् यी सबै एनिवेज दाइ एकदमै मजा भयो अब